साँझ छ बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ नमस्कार म कालिका शिवाकोटी सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार बलात्कारका घटना विरुद्ध इटहरीका युवा सड़कमा बलात्कारीलाई कडा भन्दा कडा कार्यवाही हुनुपर्ने माग जनताको समाचार प्रभाव रामेछापमा दुई वर्षदेखि अलपत्र खानेपानी आयोजनाको निर्माणमा तीव्रता पैसठी घर धुरीले पाए पानी र पर्साको वीरगंज स्थित गणेश अपार्टमेन्टमा प्रहरीको छापा करिब पच्चिस किलो अवैध सुनसादी बरामद अब पूरा समाचार पछिल्लो समय नेपालमा बलात्कारका घटना बढिरहेकाले न्यूनीकरणका लागि बलात्कार विरुद्धको प्रदर्शन देशैभर चलिरहेको छ इटहरीमा पनि एक सय भन्दा बढी युवाहरूले बलात्कार विरुद्ध प्रदर्शन गरेका छन् कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा बलात्कारका घटना विरुद्ध प्रदर्शनमा उत्रनु परेको युवाहरूको भनाइ छ इटहरीको मुख्य चोकमा करिब एक सय युवा युवतीहरू भेला भएर बलात्कार विरुद्ध प्रदर्शन गरेका छन् इटहरीको पूर्व लाइनमा भेला भएका युवा युवतीले कालो कपडा का लगाई टाउकोमा कालो पट्टी बाँधेर बलात्कार विरुद्ध प्रदर्शन गरेका हुन् उनीहरूले बलात्कारीलाई हदैसम्मको कारवाहीको माग राख्दै फ्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए कोरोनाको महामारीको जोखिममा पनि महिलामाथि बलात्कारका घटनाहरू भइरहेकाले सरकारवालाहरूको ध्यानकर्षण गराउन प्रदर्शनमा उत्रिएको उनीहरू बताउँछन् त्यसलाई सबैभन्दा ठुलो सजाय के हुन्छ त्यो दिनु पऱ्यो र देशमा कानुन एकदम बलियो हुनु पऱ्यो र हामीले यदि हाम्रो माग पुरा भएन भने हामी गाउँ गाउँ सहर सहर यहाँसम्मकै हामी राजधानी पनि आएर हामी सबैजना नेपाल अधिराज्यभरिको महिला दिदीबहिनीहरू भेला भएर हामी तपाईँहरूलाई हेर्नेछौँ खबरदार छौँ बलात्कारीलाई कडा र भिन्न प्रकारको कारवाही हुनुपर्ने माग राखेका छन् पछिल्लो समय आफन्त र परिवारका सदस्यहरूबाट नै धेरै बालबालिका बलात्कृत हुनुपरेको अवस्था रहेको छ संविधान संशोधन गरी कडाभन्दा कडा कानुनी व्यवस्था गर्नुपर्ने माग गर्दै चर्को नाराबाजी समेत गरेका छन् पछिल्लो समय कोरोना भाइरस र लकडाउनका कारणले पनि बलात्कारका घटना बढिरहेको पाइन्छ बाल बालबालिकादेखि लिएर समेत बलात्कारको शिकार भएका छन् बलात्कारीलाई कडाभन्दा कडा कारवाहीको कानून आउन नसक्दा पनि नेपालमा बलात्कारका घटना दैनिक जसो बढिरहेको प्रदर्शनकारीहरूको दावी छ सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट रामेझापको खाडादेवी गाउँपालिका दिन सिद्खामा दुई वर्षदेखि अलपत्र खानेपानी आयोजनाको बारेमा एक महिना पहिले जनता टेलिभिजनमा समाचार प्रसारण भएपछि तीव्र रूपमा निर्माण कार्य भइरहेको छ आयोजनाले भने पैँसठी घरमा पानी समेत झरिसकेको बताएको छ घर घरमा पानी झरेपछि आयोजना बन्ने आस मरिसकेका उपभोक्ताहरू खुसी भएका छन् रामेछापको खाडादेखि गाउँपालिका तीन सिक्तामा सञ्चालित सिक्ता लिफ्ट खानेपानी आयोजना दुई वर्षदेखि अल्पत्र परेको समाचार एक महिना पहिले जनता टेलिभिजनमा प्रसारण भएपछि तत्कालै काम भएर आयोजनाको का काम अन्तिम चरणमा पुगेको छ खानेपानी आयोजनाबाट लाभान्वित हुने तिन घर उपभोक्ता मध्ये पैँसठी घरको धारामा पानी समेत झरिसकेको छ निर्माण व्यवसायीले विषयमा काम छोडेर हिँडेपछि पकरबास खानेपानी आयोजना स्किम दुई अन्तर्गतको सिक्ता लिफ्ट खानेपानी आयोजना अल्पत्र परेको समाचार जनता टेलिभिजनमा प्रसारण भएको थियो यहाँ पत्रकार साथीहरू आउनुभयो र यहाँको चाहिँ नै खानेपानीको चरम जुन आवश्यकता न्युजमा प्रसारण भयो र यो विगत एक वर्षदेखि अलपत्र परेको जुन खानेपानीको आयोजना थियो तत्कालै ठेकेदार र उपभोक्ता समिति जागरुक भएर यस ठाउँमा अहिले हाम्रो घर घरमा चाहिँ पानी सञ्चालन भएको छ वर्षौदेखि सुनकोशी नदीको धमिलो पानी खाँदै आएका स्थानीयले खानेपानी आयोजना सम्पन्न होला र साङ्लो पानी खान पाइएला भन्ने आश नै मारिसकेका थिए तर अहिले घर घरमा पानीको धारा झरेपछि स्थानीय खुसी भएका छन् पहिला पानी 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 धमिलो अहिले सफा खानु पाएको छ छ आयोजना अल्पत्र परेको समाचार टेलिभिजनमा प्रसारण भएपछि आयोजना सम्पन्न गर्न दबाव परेको र आयोजनाको काम तीव्र गतिमा गरिएको उपभोक्ता समितिको भनाइ छ Country, ै पनि अब पछि गएर मैले जुन यहाँ अस्तिको अन्तर्वार्तामा भदौ म शान्तसम्म पानी खसाउनेछु भनेर प्रति प्रतिज्ञा गरेको थिएँ त्यो प्रतिज्ञालाई अहिले पुरा गरेर बजार लाइन र पाखाका गाउँ लाइन गरिकन पचहत्तरवटा झाडा जडान गरी पानी खसाउने काम सम्पन्न भएको छ दुई हजार पचहत्तर साल असार मसान्तमा काम सम्पन्न गर्ने गरी एक करोड सडचालिस लाख चौबिस हजार आठ सय पन्ध्र रुपियाँमा सुलोचना एन्ड स्वीकृति निर्माण सेवाले खानेपानी आयोजनाको ठेक्का लिएको थियो निर्माण व्यवसायीले भुक्तानी भने लिइसकेका छन् सुमित श्रेष्ठको रिपोर्ट प्रदेश समाचारमा अब थप समाचार अपराध अनुसन्धान नियन्त्रण एवं जनतामा शान्ति सुरक्षाको अनुभूति गराउने विषयमा विश्वमै उत्कृष्ट ठहरिएको नेपाल प्रहरी पछिल्ला समय अझै परिष्कृत हुनुपर्ने सरकारवालाहरूले बताएका छन् नेपाल प्रहरीले समय सापेक्ष लाएका समुदाय मैत्री कार्यक्रमहरूले आम समुदायमा सकारात्मक प्रभाव पार्दै गएको छ सीमित स्रोत र साधनमा प्रहरीले जुन किसिमको सफलता प्राप्त गरेको छ यसलाई अझै व्यवस्थित बनाउने हो भने प्रहरी अझै सफलताको उचाइमा पुग्ने समुदायको बुझाइ छ शान्ति सुरक्षालाई व्यवस्थित बनाउन र अपराध नियन्त्रणका लागि प्रहरीको विशेष भूमिका रहँदै आएको छ राजनैतिक हस्तक्षेप र विविध समस्याकै कारण समुदायका कतिपय घटनाहरूमा प्रहरीप्रति शंका उब्जिने गरे तापनि यस्ता कमी कमजोरी हुन नदिन शान्ति सुरक्षा र प्रभावकारी कानून कार्यान्वयनका लागि र स्वतन्त्र रूपमा गम्भीर भएर अघि बढ्नुपर्ने जिल्ला प्रशासन कार्यालय लमजुङको भनाइ छ अपराधीहरू चाहिँ लाई चाहिँ कानुनी कठगाडामा ल्याउने कार्य चाहिँ भएकै छ तर अपराधीहरूले जसरी चाहिँ प्रविधिको प्रयोग गरिरहेका छन् सोही मुताबिक चाहिँ नेपाल प्रहरीलाई पनि वैज्ञानिक स्रोत साधन युक्त बनाएर सोही अनुसारको चाहिँ तालिमहरू प्रदान गरेको खण्डमा प्रविधि प्रयोग गर्ने अपराधीहरूलाई पनि तत्कालै कानुनी कठगाडामा ल्याउन चाहिँ थप प्रभावकारी हुने मैले महसुस गरेका छु पछिल्लो समय अपराधी क्रियाकलापहरू पनि प्रविधि मैत्री बन्दै गएका छन् तर प्रहरीको स्रोत साधन र काम कारवाही भने परम्परागत नै रहेको गुनासो प्रहरीको नै रहेको छ प्रहरीलाई पनि प्रविधि मैत्री र वैज्ञानिक स्रोत साधन युक्त बनाउँदै दक्ष र क्षमतावान बनाउन राज्यले विशेष ध्यान दिनुपर्ने प्रहरी अधिकृतहरू बताउँछन् प्रहरीले समुदाय साझेदारी कार्यक्रम अन्तर्गत लागु पदार्थ दुर्व्यसन न्यूनीकरण महिला हिंसा बाल विवाह लगायत संयौँको संख्यामा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएकाले प्रहरीप्रति नागरिकको बुझाइ र दृष्टिकोणै परिवर्तन भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ क्षमता स्रोत साधनको कारणले गर्दा जनशक्तिको अभावको कारणले गर्दा केही अपराधहरूको चाहिँ अनुसन्धान गर्ने संदर्ण सन्दर्भमा प्रहरी सङ्गठन चुकेको हो कि भन्ने खालको चाहिँ आफैमा पनि सङ्गठनभित्रलाई पनि एउटा लान्छनाको स्थिति रहेको छ तर चाहिँ ती कुराहरूलाई चिरफार गर्दै एकदम दक्ष सक्षम र प्रभावकारी रूपमा अगाडि बढ्दै कानुन कार्यान्वयन गर्ने र अपराध नियन्त्रण गर्दै र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा चाहिँ प्रहरी सङ्गठनको चुस्त दुरुस्त र एकदम चाहिँ निर्विक र स्वतन्त्र रूपमा चाहिँ काम गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ विश्वमै उत्कृष्ट ठहरिएको नेपाल प्रहरीलाई अझै विश्वसनीय र प्रभावकारी बनाउन राज्यले नै विशेष प्राथमिकता राख्नुपर्ने सरकारवालाहरूको सुझाव छ लमजुङबाट सन्देश पौडेलको रिपोर्ट इलामको नेपाल भारत सीमा क्षेत्रको छब्बिसैमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बिओपी स्थापना गरिएको छ जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर चारको सीमावर्ती मेची बजारमा एक कार्यक्रमका बीच शुक्रबार सशस्त्र प्रहरीको एक सय त्रिहत्तौँ बोर्डर आउटपोस्ट बिओपी स्थापना गरिएको हो नेपाल भारत सीमा क्षेत्रका विभिन्न गतिविधि हुने यी क्षेत्रमा सीमा सुरक्षा अझै अवैध गतिविधि नियन्त्रण गर्ने उद्देश्यले बिओपी स्थापना गरिएको बताइएको छ सीमा सुरक्षाका लागि सङ्घीय सरकारले मात्र नभई स्थानीय सरकारले समेत चासो दिनुपर्ने जिल्ला प्रशासन कार्यालयको भनाइ छ भारततर्फ सीमा क्षेत्रमा प्रत्येक तिन तिन किलोमिटरमा भारतीय सीमा सुरक्षा बल एसएसबीको क्याम्प स्थापना गरिएको भए पनि नेपालतर्फको सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मीको उपस्थिति नहुँदा नेपाली भूमि अतिक्रमण बढ्नुका साथै वन्यजन्तुको समेत चोरी निकासी हुँदै आएको क्यू प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार जिल्ला प्रहरी कार्यालय फरसारै ठूलो परिमाणमा अवैध सुन बरामद भएको जनाएको छ पर्साका प्रहरी उपरीक्षक गंगा पन्तको नेतृत्वमा गएको प्रहरी टोलीले शनिबार बिहान दस बजे वीरगन्ज स्थित गणेश अपार्टमेन्टबाट अवैध सुन बरामद गरेको हो अपार्टमेन्टको तेस्रो तल्लाको तिन सय तिन नम्बर कोठाबाट ठूलो परिमाणमा अवैध सुन बरामद भएको हो प्रहरीले सुन बरामद गरे पनि कसैलाई नियन्त्रणमा लिएको छैन बरामद सुन भारत बिहार पूर्वी चम्पारण हरैया निवासी अशोक सिन्हाको रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ सिन्हा केही समय अघिदेखि सो अपार्टमेन्ट भाडामा लिएर बस्दै आएका थिए सिन्हा भारतको बिहारमा हुन लागेको विधानसभा चुनावमा भाजपाका उम्मेद्वार सुरेन्द्र सिन्हाका भाइ हुन् पक्राउ परेको सुन एक केजीको तौल भएको तेह्रवटा बिस्कुट सुनको मझेउला बिस्कुट आठ किलो पाँच सय छयत्तर ग्राम सय ग्रामको दसवटा बिस्कुट गरी बाइस केजी पाँच सय छ ग्राम र सुनको गरगहना छ सय एक्कासी ग्राम गरी कुल तेइस किलो दुई सय सन्ताउन्न ग्राम रहेको छ यस्तै चाँदीका गरगहना र भाँडाकुडा गरी दुई किलो दुई सय बैसठी ग्राम रहेको प्रहरीले जनाएको छ सुन प्रकरणबारे थप अनुसन्धान भइरहेको पर्साका प्रहरी उपरीक्षक गङ्गा पन्तले जानकारी दिनुभयो कञ्चनपुरमा ठुलो परिणाममा लागु औषध ब्राउन सुगर सुगरसहित चारजनालाई प्रहरीले पक्राउ गरेको छ शुक्रबार साँझ करिब साढे छ बजे कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर एक फटैयाबाट चौवालिस ग्राम ब्राउन सुगर सुगरसहित चारजनालाई पक्राउ गरेको हो सुदूरपश्चिममा अहिलेसम्मकै ठुलो परिणाममा लागु औषध ब्राउन सुगर बरामद गरिएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक कैलाश सिंह विष्टले बताउनुभयो पक्राउ पर्नेमा पुनर्वास नगरपालिका चारका दिनेश भट्ट बेलौरी नगरपालिका वडा नम्बर घर बताउने रमेश राउत सोही स्थानका शाही र गगन शाही रहेका छन् पक्राउ परेका चारैजनालाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा राखिएको छ जिल्ला प्रहरी कार्यालय बागलुङले एघार थान अवैध हतियार बरामद गरेको छ सर। सरकारले अवैध घोषणा गरेको एघार थान हतियार सहित अवैध हतियार राखी चोरी सिकारी गर्ने जनालाई पक्राउ गरी सार्वजनिक गरिएको हो बाग्लुङको तमानखोला गाउँपालिका वडा नम्बर दुईमा अभिभावकहरूको मोबाइल चलाएका बालकले भरुवा बन्दुक सहितको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेपछि प्रहरले खोजी गर्दा एघार थान बन्दुक सहित बन्दुकसहित जनालाई पक्राउ गरेको हो सामाजिक सञ्जालमा तस्विर देखेपछि खानतलासीमा निस्केको इलाका प्रहरी कार्यालय बुर्तिङ बाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारी नेतृत्वको टोलीले बन्दुक सहित नियन्त्रणमा लिएको हो उनीहरूको बयानका आधारमा गाउँमा थप बन्दुकहरू लुकी छिपी राखेको आशंकामा प्रहरीले खानतलासी गरिरहेको छ पक्राउ परेकामाथि आवश्यक अनुसन्धान जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख लोकेन्द्र श्रेष्ठले बताउनु भयो बलात्कारका घटना विरुद्ध इटहरीका युवा सड़कमा बलात्कारीलाई कडा भन्दा कडा कार्यवाही हुनुपर्ने माग जनता टेलिभिजनको समाचार प्रभाव रामेछापमा दुई वर्षदेखि अलपत्र खानेपानी आयोजनाको निर्माणमा तीव्रता पैसठी घरधुरीले पाए पानी र पर्साको वीरगञ्ज स्थित गणेश अपार्टमेन्टमा प्रहरीको छापा करिब पच्चिस किलो अवैध सुन चाँदी बरामद प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा भनी पढ्न र हेर्न सक्नुहुनेछ